अध्यादेश चाहिँ पनि नेपालको सन्दर्भमा भन्ने हो भने अहिलेसम्म कहिल्यै नभयो। सदन सरकार आफैले बोलाउने, बोलाएको भोलिपल्ट त्यसलाई रोकेर अध्यादेश ल्याउने भनेको यो लोकतन्त्रको योभन्दा ठुलो उपहास अरू केही हुनै सक्दैन भनेर सबै बुद्धिजीवीहरूले पनि यो प्रक्रिया बुझेका सबै मानिसहरूले पनि भनिराखेकै छन्। तपाईहरुले पनि बुझिराख्नु भएकै होला। यो चाहिँ राम्रो नियत देखिँदैन। आफैले सदन बोलाउने आफ्नो 2/3 झन्डै छ, नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ। त्यो बाटो छोडेर सदनलाई छलेर चाहिँ फेरि अध्यादेशको बाटो जाने 2/3 को नजिकको सरकार भनेको यो लाजमर्दो कुरा पनि हो। त्यसको पनि हामीले प्रतिवाद गरि नै रहेका छौँ र लोकतन्त्रको सुदृढीकरणको निम्ति, संविधानको रक्षा र यसको चाहिँ परिमार्जनको निम्ति हामीले आफ्नो ठाउँबाट सरकारले राम्रो काम गरेर त हामीले रचनात्मक ढङ्गले सहयोग गर्ने कुरा नै गरेका हौँ। पहिला 100 बुँदे आउँदाखेरि यी मोटामोटी कयौँ कुरा ठिकै छन् पनि भनेको हो, तर पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनुपर्ने धेरै कुरा देखिन गएका छन्।